स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा कक्षा 11को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषयको एकाइ 6मा रहेको विश्वको इतिहास भन्ने एकाइबाट पाठ 3 अन्तर्गत रहेको औद्योगिक क्रान्तिको बारेमा आज हामीले यो भिडियोमा छलफल गर्न गइरहेको छौँ। र औद्योगिक क्रान्तिको चाहिँ विशेष गरेर सारांश चाहिँ हामीले यो भिडियोमा चाहिँ बुझ्न गइरहेको छौँ। औद्योगिक क्रान्ति भन्ने पाठभित्र हामीले के कुराहरू जान्नुपर्छ भन्ने कुरा यो पाठमा हामीले सारांशको रूपमा चाहिँ सिक्न गइरहेको छौँ। यसलाई तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। र औद्योगिक क्रान्तिको कुरा गर्दाखेरि चाहिँ 18औं र 19औं शताब्दीमा औद्योगिक क्रान्ति चाहिँ सुरु भएको थियो र त्यसको प्रभाव चाहिँ विश्वभरि नै फैलिएको थियो। जुन औद्योगिक क्रान्ति 18औं देखि 19औं शताब्दीमा सुरु भयो, अर्थात् उद्योगको चाहिँ स्थापना, उद्योगबाट चाहिँ सामानहरू उत्पादन गरेर बिक्री वितरण सुरु भयो, त्यसलाई हामी औद्योगिक क्रान्ति भनेर भन्न सक्छौँ। हो, त्यसले चाहिँ के भयो भन्दाखेरि यो विश्वभर नै प्रभाव पार्यो। अब औद्योगिक क्रान्तिको कस्तो खालको प्रभाव थियो त भन्दाखेरि औद्योगिक क्रान्तिको 10वटा चाहिँ यहाँ प्रभावहरू हामीले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। औद्योगिक क्रान्तिको 10वटा प्रभावमा पहिलो प्रभाव भनेको उद्योगको स्थापना भएको थियो। त्यस्तै दोस्रो प्रभाव भनेको पुँजीवादको उदय, अर्थात् पैसा जम्मा गर्नुपर्छ भन्ने जुन कुरा अगाडि सर्यो हो, त्यो पुँजीवादको उदय भयो। त्यसै गरी सहरीकरण, मान्छेहरू चाहिँ सहर केन्द्रित भएर चाहिँ काम गर्न थाले, बस्न थाले भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै अर्को भनेको महिला श्रमिकहरूको चाहिँ शोषण हुन थाल्यो। औद्योगिक क्रान्ति हुँदाखेरि महिला श्रमिकहरूको एकदमै बढी शोषण भयो। त्यसै गरी अर्को औद्योगिक क्रान्तिको अर्को प्रभावमा जीवनशैलीको स्तर वृद्धि हुन पुग्यो। त्यसै गरी औद्योगिक क्रान्तिको अर्को प्रभाव भनेको भौतिकवाद र उपयोगवादमा चाहिँ वृद्धि भयो। त्यसै गरी औद्योगिक क्रान्तिको अर्को प्रभाव भनेको प्रविधिमा विकास हुन पुग्यो। प्रविधिको विकास हुन पुग्यो। त्यसै गरी समाजवाद र मार्क्सवादको उदय पनि यही औद्योगिक क्रान्तिको समयमा चाहिँ भयो। यसको प्रभावको रूपमा चाहिँ समाजवाद र मार्क्सवादको उदय भयो। त्यसै गरी औद्योगिक क्रान्तिको अर्को प्रभावमा धन र शक्तिको पलायनको जुन काम भयो, त्यो पनि यही समयमा भएको भनेर हामीले बुझ्न सक्छौँ। धन र शक्तिको पलायन हुन थाल्यो है त। त्यस्तै औद्योगिक क्रान्तिको अर्को प्रभाव भनेको प्रदूषण र वातावरणको विनाश हुन पुग्यो। उद्योग कल कारखानाबाट निक्लिने जुन चाहिँ पानी अथवा फोहोर मैला धुवाँ धुलोले गर्दाखेरि वातावरण प्रदूषण हुन पुग्यो र फलस्वरूप वातावरणको विनाश हुन पुग्यो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। ल, औद्योगिक क्रान्तिको 10वटा प्रभाव चाहिँ यो रहेको छ। अब यो पछि औद्योगिक क्रान्तिको सुरुवात हामीले बुझिसक्यौँ। 18औं देखि 19औं शताब्दीमा चाहिँ यो सुरुवात भएको थियो। अब कहाँबाट सुरु भयो, कसरी चाहिँ यो चाहिँ अगाडि बढ्यो भन्ने कुरा चाहिँ अब हामी बुझ्दैछौँ है त। र विशेष गरेर फ्रान्स, स्पेन, पोर्चुगल, डच रिपब्लिकले चाहिँ प्रतिस्पर्धाको रूपमा उद्योगहरू चाहिँ सुरुवात गरे, अर्थात् औद्योगिक क्रान्तिमा अब उद्योगहरू सुरुमा स्थापना भएका थिए। हो, त्यो हुँदाखेरि फ्रान्स, स्पेन, पोर्चुगल, डच रिपब्लिकले चाहिँ प्रतिस्पर्धाको रूपमा चाहिँ उद्योगहरूलाई चाहिँ सुरुवात गरेको हामीले पाउँछौँ। त्यसै गरी अब त्यो उत्पादित जुन वस्तुहरू छ, यही उद्योगबाट निक्लिएको जुन उत्पादित वस्तुहरू छ, देशभित्र खपत हुन नसक्दा अन्य मुलुकहरूमा चाहिँ व्यापार गर्ने होडबाजी यहीँ चल्यो। त्यो जुन देशहरू छन् जसले पहिला उद्योग स्थापना गरेका थिए, उनीहरूले उत्पादन गरेको सामान चाहिँ देशमा बिक्री भएन र यसलाई चाहिँ अब अन्त देशमा लगेर बेच्नुपर्छ भन्ने त्यस्तो खालको होडबाजी चल्यो है त। अब त्यो पछि के भयो भन्दाखेरि औद्योगिक क्रान्तिमा चाहिँ अमेरिका, एसिया तथा अफ्रिकाका देशहरूमा उपनिवेशको कायम सुरु भयो। उपनिवेशको चाहिँ सिलसिला सुरु भयो है त। यो कुरा हामीले बुझ्नुपर्छ। अब यो उपनिवेश भनेको कस्तो हो भन्दाखेरि कुनै शक्तिशाली देशले आफ्नो साम्राज्य विस्तारको क्रममा चाहिँ कुनै ठाउँमा, कुनै विदेशमा चाहिँ बसालेको खास अधिकारबाट वञ्चित वा आंशिक अधिकार मात्र प्राप्त
गर्ने जुन प्रान्तहरू छ त्यसलाई चाहिँ उपनिवेश भनेर हामीले भन्न सक्छौँ अथवा बुझ्न सक्छौँ। अथवा त्यस्तो शक्तिशाली देश जसले चाहिँ सार्वभौम सत्ता सम्पन्न अर्को कुनै देश उप चाहिँ आधिपत्य चाहिँ उनीहरूमा अधिकार जमाउन पाउने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ हामी उपनिवेश भनेर भन्छौँ। हो, त्यही उपनिवेश चाहिँ कसले गर्यो भन्दाखेरि अमेरिका, एसिया तथा अफ्रिकाका देशहरूमा चाहिँ उपनिवेश चाहिँ कायम भएको थियो। अब यो उपनिवेश कायम भइसकेपछि के भयो भन्दाखेरि देशहरूले राजनीति तथा शासन पद्धतिमा आफ्नो प्रभुत्व चाहिँ कायम गरे। जुन उपनिवेशको कायम गरिएको थियो हो त्यही बेलामा चाहिँ यो उपनिवेश भएको देशहरूले चाहिँ राजनीति तथा शासन पद्धतिमा चाहिँ आफ्नो प्रभुत्व आफ्नै चाहिँ कुराहरू लाद्न खोजे भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अब यही औद्योगिक क्रान्तिको क्रममा बेलायतमा पूर्वी देशहरूसँग व्यापार गर्न चाहिँ इस्ट इन्डिया कम्पनी र पश्चिमी देशहरूसँग व्यापार गर्नको लागि वेस्ट इन्डिया कम्पनी खोलियो। बेलायतमा चाहिँ पूर्वी देशहरूसँग व्यापार गर्न इस्ट इन्डिया कम्पनी र पश्चिमी देशहरूसँग व्यापार गर्न वेस्ट इन्डिया कम्पनी खोलियो। त्यसै गरी अब भारतमा चाहिँ फ्रान्स र पोर्चुगलको प्रवेश भयो। त्यही समयमा त्यही औद्योगिक क्रान्तिकै समयमा भारतमा फ्रान्स र पोर्चुगलको प्रवेश भयो र अङ्ग्रेजहरूले चाहिँ भारत प्रवेश गरेपछि कर्नाटकको युद्धमा फ्रान्समाथि विजय गरी भारतमा एकलौटी व्यापार कायम गरे। जसरी अब सुरुमा त भारतलाई फ्रान्स र पोर्चुगलले चाहिँ कब्जा गरेका थिए, उनीहरूले शासन गरेका थिए भने पछि अङ्ग्रेजहरू आएर चाहिँ भारत प्रवेश गरेपछि कर्नाटकको युद्ध गरे र फ्रान्समाथि विजय प्राप्त गरी भारतमा एकलौटी व्यापार कायम गरे। त्यसै गरी अर्को बुझ्नै पर्ने कुरा भनेको पोर्चुगली तथा बेलायतीहरू चाहिँ दक्षिण अमेरिका र अफ्रिकाबाट दासहरू ल्याएर बिक्री गर्थे। त्यही समयमा औद्योगिक क्रान्तिकै समयमा पोर्चुगल र बेलायतका मान्छेहरूले चाहिँ दक्षिण अमेरिका र अफ्रिकाबाट जुन दासहरू काली हप्सीहरूलाई चाहिँ ल्याएर बिक्री गर्थे र त्यो कुरा चाहिँ कहाँ उल्लेख छ भन्दाखेरि किताब, कविता र उपन्यासहरूमा चाहिँ उल्लेख छ र विशेष गरेर कार्ल मार्क्सले लेखेको दास क्यापिटल भन्ने जुन किताब छ त्यसमा चाहिँ यो कुराको बारेमा चर्चा गरिएको छ। यो कुरा हामीले बुझ्नु पर्यो है त। त्यसै गरी अब यो जुन उपनिवेश कायम गरियो हो यसको प्रभाव चाहिँ विश्व राजनीतिमा एकदमै व्यापक रूपमा परेको देखिन्छ। र अब यो उपनिवेशको सुरुवात कसरी भयो त भन्दाखेरि अथवा यसको सुरुवातको कारण चाहिँ के हो त भन्ने विषयमा हामीले बुझ्दाखेरि अब उपनिवेश सुरुवातको पहिलो कारण भनेको उद्योग धन्दाको विस्तारबाट चाहिँ उपनिवेशको सुरुवात भयो। त्यस्तै दोस्रो भनेको कच्चा पदार्थको उपलब्धताले पनि उपनिवेशको चाहिँ सुरुवात भयो। त्यस्तै सस्तो श्रम शक्तिले गर्दा पनि चाहिँ उपनिवेशको सुरुवात भयो। त्यसै गरी बजारको आवश्यकताले गर्दा पनि उपनिवेश सुरु भयो र अर्को भनेको आर्थिक लाभका साथसाथै श्रम शोषणको कारण पनि उपनिवेशको सुरु भयो भनेर हामीले बुझ्न सक्छौँ। र यसै क्रममा अब बेलायतले चाहिँ विशेष गरेर अफ्रिकामा पनि आफ्नो उपनिवेश स्थापना गरेको थियो। बेलायतले अफ्रिकामा पनि आफ्नो उपनिवेश स्थापना गरेको थियो। यो कुरा नि हामीले बुझ्नुपर्छ है त। अब त्यसै गरी अब अर्को के कुरा हामीले बुझ्नुपर्ने हुन्छ भन्दाखेरि प्लेटोको जुन कम्युनिजम शब्द छ र कार्ल मार्क्सको घोषणापत्र जुन छ त्यसको प्रभावले गर्दाखेरि रुस र चीन जस्ता जुन देश छ त्यहाँ चाहिँ साम्यवादी शासनको स्थापना भयो। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। प्लेटोले दिएको जुन कम्युनिजम भन्ने शब्द छ त्यसको प्रभावका साथसाथै कार्ल मार्क्सको जुन घोषणापत्र छ उनले दिएको घोषणापत्रको प्रभावले चाहिँ रुस र चीनमा साम्यवादी शासनको स्थापना हुन पुग्यो। अब त्यसको प्रभाव भनेको नेपालमा पनि पर्न गयो। र नेपालमा के चाहिँ भयो भन्दाखेरि त्यतिसम्म त्यो बेलामा चाहिँ पश्चिमी उपनिवेशवादले गर्दा चाहिँ 1814 देखि 1816सम्म अङ्ग्रेजहरूसँग युद्ध भयो। इस्वी सम्मत 1814 देखि 1816सम्म यही प्रभावले गर्दाखेरि चाहिँ नेपाल र अङ्ग्रेजको युद्ध हुनु पुग्यो। अब यो युद्धको कारण चाहिँ के थियो भन्दाखेरि सिमानाको कारणले गर्दाखेरि यो युद्ध भएको, सिमानाको विवादको कारणले गर्दा यो युद्ध भएको थियो। तर
खास यो युद्धको कारण अङ्ग्रेजहरूले चाहिँ किन युद्ध गरेका थिए भन्दाखेरि हाम्रो जुन वन पैदावार छ, प्राकृतिक सौन्दर्यता छ, त्यसको लागि चाहिँ उनीहरूले युद्ध गरेका थिए। त्यसमा चाहिँ दृष्टि थियो उनीहरूको भनेर हामीले बुझ्न सक्छौँ। अब यो युद्धमा चाहिँ एउटा सुगौली सन्धि गर्नु पर्यो। यो युद्ध हुँदाखेरि, नेपाल र अङ्ग्रेजको चाहिँ युद्ध हुँदाखेरि सुगौली सन्धि गर्नु पर्यो। सुगौली सन्धिले चाहिँ विशेष गरेर जुन पूर्व हाम्रो देशको पूर्वको मेचीदेखि टिस्टासम्म र पश्चिममा चाहिँ महाकालीदेखि काङ्गडासम्मको जुन भूभाग थियो, त्यो भूभाग चाहिँ हामीले गुमाउनु पर्यो र त्यो चाहिँ अङ्ग्रेजको हातमा पुग्न पुग्यो, अङ्ग्रेजहरूको हातमा पुग्यो। अहिलेको जुन पूर्व मेचीदेखि पश्चिम महाकाली भनेर भन्छौँ, त्योभन्दा पनि पर हाम्रो सिमाना थियो। पूर्वमा टिस्टासम्म र पश्चिममा काङ्गडासम्म चाहिँ हाम्रो चाहिँ भूमि रहेको थियो, पुगेको थियो। हो, त्यो चाहिँ हामीले गुमाउनु पर्यो यही सुगौली सन्धिले गर्दाखेरि। यति कुरा हामीले बुझ्नु पर्यो है त। र औद्योगिक क्रान्तिमा हामीले यति कुराहरू याद गर्नु पर्यो। अब औद्योगिक क्रान्तिमा चाहिँ केही आविष्कारहरू भएका छ, मुख्य आविष्कारहरू, त्यसकै बारेमा हामी अब छलफल गरौँ है त। औद्योगिक क्रान्तिका 10 मुख्य आविष्कारहरू के आविष्कार भयो त औद्योगिक क्रान्ति हुँदाखेरि भन्दाखेरि पहिलो आविष्कार चाहिँ के हो भन्दाखेरि फ्लाइङ सटलको आविष्कार भयो। त्यो कहिले भन्दाखेरि 1733मा कसले गरेका थिए? त्यो आविष्कारको नाम भनेको जोन केले गरेका थिए। जोन केले 1733मा फ्लाइङ सटलको आविष्कार गरेका थिए। त्यस्तै अर्को आविष्कार 1764मा जेम्स हारग्रिव्सले गरेका थिए र उनले के आविष्कार गरेका थिए भन्दाखेरि स्पानिङ जेनीको आविष्कार गरेका थिए। त्यसै गरी अर्को आविष्कार के भएको थियो भन्दाखेरि औद्योगिक क्रान्तिमा 1775मा जेम्स वाट भन्ने आविष्कारकले स्टिम इन्जिन, बाफबाट चल्ने चाहिँ इन्जिनको चाहिँ आविष्कार गरेका थिए। त्यसै गरी अर्को आविष्कार के भएको थियो भन्दाखेरि 1779मा रिचार्ड आर्कराइटले पावर लुमको चाहिँ आविष्कार गरेका थिए। त्यसै गरी अर्को आविष्कार 1806मा हम्फ्री डेवीले के को गरेका थिए भन्दाखेरि इलेक्ट्रिक ल्याम्पको आविष्कार गरेका थिए। त्यसै गरी औद्योगिक क्रान्तिको समय जुन 1832मा चाहिँ वाल्टर हन्टले के आविष्कार गरेका थिए भन्दाखेरि स्विङ मेसिनको जुन चाहिँ लुगा सिउनको लागि, कपडा सिउनको लागि हो, यस्तो खालको सिलाइ बुनाइको लागि काम लाग्ने स्विङ मेसिन चाहिँ आविष्कार गरेका थिए। त्यसै गरी 1844मा स्यामुएल मोर्सले टेलिग्राफको चाहिँ आविष्कार गरेका थिए। त्यसै गरी 1867मा अल्फ्रेड नोबलले डाइनामाइटको आविष्कार गरेका थिए। त्यस्तै 1877मा चाहिँ अलेक्जेन्डर ग्राहम बेलले टेलिफोनको आविष्कार गरेका थिए। त्यसै गरी 1879मा चाहिँ थमस एडिसनले चाहिँ विशेष गरेर इलेक्ट्रिसिटीको आविष्कार गरेका थिए। थमस अल्भा एडिसनले इलेक्ट्रिसिटीको आविष्कार गरेका थिए भनेर हामीले बुझ्नुपर्छ। हो, यो चाहिँ औद्योगिक क्रान्ति हुँदाखेरि भएका प्रमुख आविष्कार हुन्, 10 वटा आविष्कार हुन्। यसको बारेमा हामीले छलफल गऱ्यौँ है त। ल, अब यो सँगसँगै हामीले औद्योगिक क्रान्तिमा के कस्ता घटनाहरू भएका थिए, औद्योगिक क्रान्ति कहिलेबाट सुरु भएको थियो, यसमा चाहिँ कस्तो चाहिँ कुराहरू भयो भन्ने कुराहरू हामीले यो भिडियोमा चाहिँ यो पाठको मूल भावको रूपमा बुझ्यौँ है त। अब यो पछि चाहिँ हामी यो पाठमा सोध्न सक्ने सम्भावित प्रश्नको बारेमा चर्चा गर्न गइरहेको छौँ। र यो पाठमा तपाईँलाई के सोध्न सक्छ भन्दाखेरि औद्योगिक क्रान्तिले विश्वमा पारेको प्रभावहरूको बुँदागत रूपमा व्याख्या गर्नुहोस् भनेर चाहिँ सोधेको छ। औद्योगिक क्रान्तिले विश्वमा पारेको जुन प्रभाव छ त्यसलाई चाहिँ बुँदागत रूपमा व्याख्या गर्नुहोस् भनेर भनेको छ। अब यसमा हामीले के कुरा लेख्न सक्छौँ भन्दाखेरि अब यसलाई चाहिँ बुँदागत रूपमा हामीले लेख्दै व्याख्या गर्न सक्छौँ है। अब यसको उत्तर म भनिदिन्छु, तपाईँहरूले यसलाई चाहिँ लेख्न सक्नुहुन्छ। अब पहिलो कुरा हामीले यसको उत्तरमा कसरी लेख्न सकिन्छ भन्दाखेरि औद्योगिक क्रान्तिले विश्वमा ठुलो प्रभाव पार्यो। यसको प्रभाव राजनीति, समाज तथा आर्थिक क्षेत्रमा समेत पर्यो। अब औद्योगिक क्रान्तिका प्रभावहरू यस प्रकार छन् भनेर अब पहिलो
नम्बरबाट लेख्न सक्नुहुन्छ। पहिलो बुँदामा के लेख्न सक्नुहुन्छ भने उद्योगको स्थापना है त, उद्योगको स्थापना। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब उद्योगको स्थापनामा हामीले के लेख्न सक्छौँ भन्दाखेरि उद्योगको स्थापनामा औद्योगिक क्रान्तिले गर्दा हातबाट बुन्ने वस्तुहरू मेसिनबाट उद्योगमा बुन्ने काम हुन थाल्यो है त। ल औद्योगिक क्रान्तिको 10 प्रभाव केही रूपमा हामीले यसलाई लेख्न सक्छौँ है। अब उद्योगको स्थापना पहिलो बुँदामा हामीले के लेख्न सक्छौँ उद्योगको स्थापना। यसमा पनि हामीले के गरी व्याख्या गर्न सक्छौँ यसलाई भन्दाखेरि औद्योगिक क्रान्तिले गर्दा हातबाट बुन्ने जुन वस्तुहरू छ त्यो चाहिँ मेसिनबाट उद्योगमा बन्न थाल्यो। सामानको गुणस्तर राम्रो भयो, उत्पादित वस्तुको माग बढ्नाले अरू बढी उद्योगहरू स्थापना भए। बेलायतबाट सुरु भएको औद्योगिक क्रान्ति युरोपका अन्य मुलुक हुँदै विश्वभर नै फैलियो। बेलायतबाट चाहिँ औद्योगिक क्रान्ति सुरु भएको थियो र त्यो चाहिँ पछि फैलिएर अन्य मुलुकहरूमा पुग्यो, विश्वका अन्य मुलुकहरूमा पुग्यो भनेर हामीले सुरुमा यसरी लेख्न सक्छौँ है त। त्यसपछि अब अर्को भनेको पुँजीवादको उदय। पहिलो बुँदामा हामीले उद्योगको स्थापना चर्चा गरिसक्यौँ। अब पुँजीवादको उदयमा के लेख्न सकिन्छ भन्दाखेरि उद्योगहरूको स्थापनाका लागि पुँजीको आवश्यकता पर्ने भएकाले पुँजीवादको उदय भयो। समाजमा पुँजीपतिहरूको मान्यता बढ्यो। त्यसै गरी पुँजीपतिहरूले उद्योगहरूको स्थापनामा चाहिँ पुँजी लगानी गरी उत्पादित सामानबाट मुनाफा लिई अरू लगानी अझै बढाई बढी पैसा चाहिँ कमाउन थाले। त्यसै गरी श्रमिकहरू पुँजीपतिको अधीनमा रहन थाले भनेर यति कुराहरू हामीले यसमा लेख्न सक्छौँ। त्यस्तै अब अर्को छ सहरीकरण। औद्योगिक क्रान्तिको अर्को प्रभावमा सहरीकरण। यसमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि उद्योगहरू स्थापना हुन थालेपछि मानिसहरू पनि उद्योग छेउछाउमा बस्न थाले। यस्ता ठाउँमा व्यापार बढ्न गयो, रोजगारीको उपलब्धता भयो, दैनिक उपभोग्य र आवश्यक वस्तुहरू सहज भयो। त्यसैले गाउँतिर जनसङ्ख्या घट्न थाल्यो, सहरतिर चाहिँ जनसङ्ख्या बढ्न थाल्यो र फलस्वरूप सहरको विस्तार भयो भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी अब औद्योगिक क्रान्तिको अर्को प्रभाव छ महिला श्रमिकहरूको शोषण। यसमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि पुरुष श्रमिकलाई महिला श्रमिक काम गर्न सक्दैनन् भन्ने जुन भाव छ त्यसले गर्दाखेरि पुरुष श्रमिकभन्दा महिला श्रमिकलाई ज्याला कम दिएर चाहिँ महिला श्रमिकहरूको चाहिँ शोषण गरियो। पुरुषले सरह महिलाले काम गर्न सक्दैन भन्ने जुन भाव छ त्यो भाव लिएर चाहिँ पुरुषलाई भन्दा महिलालाई चाहिँ एकदम ज्यादै कम पारिश्रमिक दियो अर्थात् पैसा दियो भनेर हामीले लेख्न सक्छौँ। यसरी चाहिँ उनीहरूको श्रमको शोषण भयो भनेर हामीले लेख्नुपर्ने हुन्छ अथवा लेख्न सक्छौँ है त। त्यस्तै अब अर्को प्रभाव भनेको जीवनशैलीको स्तर वृद्धि। औद्योगिक क्रान्तिको अर्को प्रभाव भनेको जीवनशैलीको स्तर वृद्धि। यसमा हामीले के कुरा लेख्न सक्छौँ भने औद्योगिक क्षेत्र र उत्पादनले रोजगारी वृद्धि भयो। रोजगारी बढेपछि आयमा वृद्धि भई सुखभोग गर्ने परिपाटी पनि विकसित भयो। नयाँ नयाँ आविष्कारहरूले मानिसहरूको जीवनशैली फेरियो। ग्रामीण समाजमा बस्ने मानिसहरू सहरमा बस्न थाले। शिक्षा, स्वास्थ्य र सञ्चार सुविधा लिन थाले भनेर हामीले लेख्न सक्छौँ है त। र अब अर्को छ औद्योगिक क्रान्तिको अर्को प्रभाव भौतिकवादी अथवा भौतिकवाद र उपयोगवादमा चाहिँ वृद्धि। अब यसमा हामीले के लेख्न सक्छौँ भने गाउँ घरका मानिसहरूमा धर्म संस्कृतिको डर थियो। समाजमा सबै मिलेर बस्ने र अनैतिक काम गरे अर्को जन्ममा चाहिँ दुःख पाइन्छ, पाप लाग्छ भन्ने खालको सोचाइ थियो। औद्योगिक क्रान्ति र सहरिया जीवनले मानिसहरूको सोचाइमा परिवर्तन ल्यायो। पुँजीपतिहरूले विलासी जीवनले धनको महत्त्व चाहिँ बढाउन पुग्यो। पुँजीपतिहरूको जुन विलासी जीवन छ त्यसले गर्दा धन कमाउनु पर्छ भन्ने एउटा सबैमा त्यस्तो खालको चाहिँ सोच विकास भयो। सुखी जीवन बिताउने काम जुन सोचले लोभले चाहिँ धन कमाउनु पर्छ जसरी नै भन्ने खालको भावना प्रबल भयो। सुखभोगी भएपछि आस्था विश्वास सबै हराएर गयो। सबै कुरालाई तथ्य सत्य र धनका रूपमा हेर्न थालियो। उपभोग र उत्पादन तथा भौतिकवादमा मात्र जोड दिन थालियो भनेर यति कुराहरू हामीले लेख्न सक्छौँ है त। त्यसै गरी अब औद्योगिक क्रान्तिको अर्को प्रभाव भनेको प्राविधिक
प्रभाव छ अर्थात् प्रविधिको विकास छ। र हामीले यसमा के कुरा लेख्न सक्छौँ भने औद्योगिक क्रान्तिले नयाँ नयाँ आविष्कारहरू भए, यातायातका साधन, त्यस्तै बाष्प इन्जिन, रेलगाडी, पानी जहाजहरू आविष्कार भए, रेडियो टेलिफोनको आविष्कारपछि अन्य देशहरूसँग सम्पर्क बढ्यो, जसबाट व्यापार विस्तार भयो, उपनिवेश स्थापित भए, व्यापारको विकास तथा साम्राज्य स्थापना गर्ने प्रकृतिले गर्दा नयाँ नयाँ खोज अनुसन्धान हुन थाले, जसबाट प्रविधिको विकास हुन पुग्यो भनेर हामीले भन्न सक्छौँ है त। ल यति कुरा लेख्न सक्नुहुन्छ। त्यस्तै अब अर्को छ औद्योगिक क्रान्तिको अर्को प्रभाव भनेको समाजवाद र मार्क्सवादको उदय। यसमा चाहिँ हामीले के लेख्न सक्छौँ भने औद्योगिक क्रान्तिले बजारको आवश्यकता महसुस गरायो। युरोपका देशहरूले अमेरिकी र अफ्रिकी मुलुकहरूमा उपनिवेश कायम गर्न थाले। एसियाका कम विकसित मुलुकहरूमा पनि जस्तै भारत, बर्मा, श्रीलङ्का, अफगानिस्तान, चीनका केही पूर्वी भागहरू र उत्तर कोरिया लगायतका क्षेत्रमा चाहिँ विशाल साम्राज्यहरू खडा भए। अमेरिकामा पनि साम्राज्यवादको कुराहरू भयो, अर्थात् अमेरिका पनि साम्राज्यवादको चपेटामा पर्यो। पोर्चुगलले पनि भारतको केही ठाउँहरू कब्जा गर्यो। उपनिवेशबाट कोरा माल वा कच्चा पदार्थ आयात बढ्यो। आफ्नो सामान खपत हुने, आफ्नो राज्य व्यवस्था कायम गर्न सकिने, त्यस्तै रोजगारीको अवसर प्रदान हुने भएकाले साम्राज्यवादीहरूले श्रम शोषण गर्ने, औपनिवेशिक जनतालाई चाहिँ थिचोमिचो गर्ने, त्यस्तो खालको देखेर मार्क्सवादले आफ्नो विचारधारा चाहिँ अगाडि ल्याए। समाजवादको चाहिँ जुन अवधारणा छ मार्क्सवादले अगाडि ल्याए। श्रमिकहरूलाई कम ज्याला दिने जुन परिपाटी थियो, अर्थात् काम अनुसारको ज्याला नदिने त्यस्तो खालको परिपाटी, त्यसै गरी काम र आराम बीचको सन्तुलन, रुचिअनुसारको काम, उद्योगमा स्वामित्व, स्थानीय प्रभुत्व जस्ता विचारहरूले गर्दा समाजवादी चिन्तन पनि अगाडि बढ्न थाल्यो भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी अब अर्को छ औद्योगिक क्रान्तिको अर्को प्रभावमा धन र शक्तिको पलायन। अब यसमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि औद्योगिक क्रान्तिले उपनिवेश स्थापना बढ्दै गयो। युरोपियनहरूले धर्मको आडमा पनि उपनिवेश कायम गर्न चाहिँ बाटो खोले। अफ्रिकामा पनि उपनिवेश कायम गर्ने बाटो उनीहरूले देखे। अफ्रिकामा इसाई धर्मको प्रचार गर्दै उनीहरूलाई चाहिँ उनीहरूको जुन देश छ त्यसलाई उपनिवेश उनीहरूले बनाए। साम्राज्य स्थापना गर्न कतिपय ठुल्ठुला युद्धमा धनजनको क्षति भयो। साम्राज्य स्थापना गर्ने समयमा त्यस्तो खालको धनजनको क्षति भएको छ। क्यानाडाका लागि बेलायत र फ्रान्सका बीचमा युद्ध भयो। त्यसै गरी युद्धपछि फ्रान्समा व्यापार घट्यो। युद्ध जुन भइसकेको थियो, युद्धपछि चाहिँ त्यहाँ के भयो भन्दाखेरि फ्रान्समा व्यापार घट्यो। बेलायतको एकलौटी वर्चस्व कायम त्यहाँ हुन थाल्यो। उपनिवेशबाट धनी चाहिँ राज्यहरू, उपनिवेशबाट जुन धन आर्जन गरेका राज्यहरूले चाहिँ महँगा धातु, तेल खानी, कोइला खानी, खनिज पदार्थ यस्ता खालका ठाउँहरूलाई कब्जा गरे। औद्योगिक क्रान्तिले जमिनको भन्दा उद्योगको महत्त्व बढायो। समाजमा पुँजीपति वर्गको वर्चस्व कायम भयो भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी अर्को भनेको प्रदूषण र वातावरणको चाहिँ विनाश। औद्योगिक विकासले अब यसमा के लेख्न सकिन्छ भने औद्योगिक विकासले प्राकृतिक वातावरणमा प्रतिकूल प्रभाव पार्यो। उद्योगबाट निस्कने धुवाँ र रसायनले वायु प्रदूषण बढायो। उद्योग स्थापना गर्न वन फडानी भयो। सडक, रेलमार्ग निर्माण गर्न जङ्गलहरू मासियो। उद्योगका फोहोर मैला खोला नालामा मिसाउनाले जल प्रदूषण पनि बढ्यो। यी प्रदूषण तथा नदीजन्य पदार्थहरूको अवैज्ञानिक प्रयोगले प्राकृतिक वातावरणमा ह्रास आयो। त्यस्तै माटो प्रदूषण लगायत उद्योगहरूबाट निक्लिने आवाजले ध्वनि प्रदूषण पनि भयो। यसले अनावृष्टि, अल्पवृष्टि, रोगव्याधिका प्रकोपका साथै जलवायुमा पनि प्रतिकूल प्रभाव पार्यो भनेर हामीले लेख्न सक्छौँ है त। ल यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ। ल अब यो सँगसँगै हामीले चाहिँ औद्योगिक क्रान्तिको बारेमा चर्चा गऱ्यौँ र त्यसमा सोध्न सक्ने सम्भावित प्रश्नको बारेमा पनि चर्चा गऱ्यौँ। अब यति कुरा चाहिँ तपाईँहरूले याद गर्नुहोला। यो पाठमा यति कुराहरू चाहिँ तपाईँहरूले चाहिँ सम्झनु होला र तपाईँहरूले यो भिडियो हेरिसक्दा अब धेरै कुराहरू बुझिसक्नु भएको छ। यदि केही कुराहरू तपाईँलाई
चाहिँ कन्फ्युजन लागेको छ भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ। त्यस्तै यही नम्बरमा भाइबर, वाट्सएप र टेलिग्राममा पनि हामीलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ र आफूलाई लागेको चाहिँ जुन प्रब्लमहरू छ, जिज्ञासाहरू छ, त्यो कुराहरू राख्न सक्नुहुन्छ। र साथसाथै अब यो भिडियो हेरिसकेपछि यसलाई सक्दो सेयर गर्नु होला, लाइक गर्नु होला र नेपाल अनलाइन स्कुलको जुन फेसबुक छ, त्यसै गरी टिकटक छ र इन्स्टाग्राम छ, यसलाई पनि फलो गर्न नभुल्नु होला। साथै नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु होला र साथै तपाईँहरूले त्यहाँ रहेको बेल आइकन पनि दबाउनु होला, किनभने हामीले यस्तै खालको भिडियोहरू तपाईँहरूको माझ लिएर आइरहन्छौँ र त्यो भिडियो नछुटाइकन हेर्नको लागि तपाईँहरूले चाहिँ बेल आइकन चाहिँ क्लिक गर्नुभयो भने तपाईँहरूलाई चाहिँ हामीले अपलोड गर्ने भिडियो सबैभन्दा पहिला चाहिँ आउँछ र त्यसबाट तपाईँहरूले आफूले चाहेको कुराहरू सजिलै पढ्न सक्नुहुन्छ है त। ल, यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। तपाईँहरू सबैको समय शुभ बितोस्। सबैजनालाई यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।